जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। परमात्मने नमः। हो नमो भगवते वासुदेवाय। अब हिजोको पाठमा उद्धवजीले जिज्ञासा गर्नुभएको थियो, बद्ध र मुक्त भने क्या हो? यो मैले जान्न सकेँ, संशय लाग्यो, शङ्का लाग्यो। हे भगवान्, यसको शङ्का मेरो दूर गराइदिनु होला भनेर साञ्जलिक वन्दना गरे। र भगवान् भन्नुहुन्छ, श्री भगवान् वाच बद्धो मुक्त इति ख्याता गुणत्वेन वस्तुतः गुणस्य माया मूलत्वात् न मे मोक्षो न बन्धनम्। भगवान् भन्नुहुन्छ, हे उद्धवजी, अब आत्मा भनेको बद्ध र मुक्त यहाँ व्याख्या गरिन्छ। गुणतः गुणबाट, किनभने प्रकृतिको गुणबाटै नै बद्ध र मुक्त हुन्छन्। तर त्यसमा चाहिँ मे मम वस्तुतः यथार्थ रूपले वास्तविक तत्त्वबाट चाहिँ म न बद्ध छु न मुक्त छु। मेरो लागि केही पनि होइन, यो जीवको कुरा हो भन्नुहुन्छ भगवान्। वस्तुतः यथार्थ रूपेण यथार्थ बोधेन तत्त्वेन न बद्ध न मुक्त। न गुणबाट मलाई त्यो बद्ध मुक्त हुँदैन मलाई, किनभने गुणस्य माया मूलत्वात्। यो गुण भने माया मूलत्व भयो, मायाबाट उत्पन्न भएका यी गुणहरू मेरो लागि छैन। माया छैन, मायालाई मैले अधीन गर्छु, त्यसलाई नियन्ता मै हुँ, त्यसको नियन्त्रित गर्ने। अर्थात् मोक्ष न बन्धन, मेरो लागि मोक्ष पनि छैन, संसारमा बन्धन पनि छैन न मे भन्नुहुन्छ भगवान्। शोकमोहौ सुखम दुःखम देहापत्तिश्च मायया स्वप्नो यथात्मन ख्याति संस्कृतिर्न तु वास्तवी। शोक मोह सुख दुःख देहापत्ति माया, यो मायाबाटै हुन्छ। देह आपत्ति प्राप्ति हुन्छ। देह चाहिँ मायाको बसमा हुन्छ। वास्तविकमा भन्नुपर्दा त्यो जीव अब यो देहदेखि अलगै छ भन्ने कुरा। जसरी यथा आत्मन ख्याति स्वप्नावस्थामा आत्मा ख्याति हुन्छ, जसै स्वप्नावस्थामा हुँदा अनेक प्रकारको कर्म गरिन्छ, गर्दछ त्यो जीवात्माले। अनेक प्रकारको कर्म गर्छ, त्यही कर्ममा गरिरहेको हुन्छ। तर यता जागृत अवस्था भएपछि त्यो त केही पनि हुँदैन, त्यो त नष्ट भइजान्छ। त्यो के गर्ने कसो गर्ने अलिकति ज्ञान चाहिँ हुन्छ, तर त्यसले केही पनि हुँदैन, वास्तविक न। त्यस्तै प्रकारले संस्कृति भनेको त्यस्तो हुन्छ जीवको, तर वास्तविक न। मेरो वास्तविकता चाहिँ मेरो त्यो पनि हुँदैन, यथार्थ रूपले ममा त्यो पनि हुँदैन। न सपना हुन्छ, न मेरो मायाबाट देहोत्पत्ति हुन्छ, न सुख छ, न दुःख छ, न शोक छ। भगवान् भन्नु। अब यसमा विद्या विद्ये मम तनु विद्युद्धव शरीरिणाम मोक्ष बन्ध करी आद्य माया मे विनिर्मिते। यहाँ भन्नुहुन्छ, अब मम तनु मेरो शरीर हुने के हुने हे उद्धव? अब शरीर नाम यो चाहिँ शरीर हुन्। अब यो शरीर चाहिँ के हुन्छ? विद्या र अविद्या चाहिँ मेरा चाहिँ शरीर हुन्, परन्तु
यो विद्या र अविद्या भन्ने चाहिँ यहाँ प्राणीको जीवात्माको हो। शरीरी नाम जीवात्मा नाम। शरीरम अस्य अस्तित्व शरीरी ऋण तेसाम शरीरी नाम। यसको विग्रह उनीहरूको लागि मात्रै विद्या र अविद्या। हुन त मैबाट उत्पन्न भएका, तर के हुन्छ त्यो जीवात्मा मोक्ष बन्द करी आद्य माया में विनिर्मिते। मे माया मैले विनिर्मिते, मैले निर्माण गरेको विद्या र अविद्या। विनिर्मिते भनेको यो दुई वचन हो, यो स्त्रीलिङ्गको हो। विद्या र अविद्याको विशेषण यी मेरा हुन्। मायाले मैले सृष्टि गरेँ, तर यी आद्य हुन्, पहिल्यै सृष्टि गरेका हुन्। यी अनादिकालैदेखि चलिआएका। तर बन्द मोक्ष करी अब के हुन्छ भने, अब बद्ध छ भने बन्धन पर्छ, मायामा बन्धन पर्ने। अब त्यो अविद्या छ भने, अब विद्या छ भने चाहिँ मुक्ति हुन्छ। विद्यामयो य सत्य नित्य मुक्त। आगे श्लोकमा आउँदै गर्छ यसको विश्लेषण। अब यहाँ विद्या भनेको ज्ञान भनौँ, अविद्या भनेको माया अज्ञान। अब अज्ञानले बन्धन हुन्छ, ज्ञानले मुक्ति हुन्छ जीवात्मा। अब यो मायाद्वारै हो आद्य पहिल्यै सृष्टि गरेको। यो साथैमा पहिल्यै मूल कारणदेखि नै आएको। एकस्यैव ममांसस्य जीवस्यैव महामते। हे महामते, हे ज्ञानी उद्धव, एकस्य एव ममांसस्य। अब यो चाहिँ के हो भने एकै हो नि, यिनीहरू मेरै अंश हो। यो जीवस्य, यो जीव नै, जीवस्य एव जीव नै, यो मेरै अंश हो। गीतामा छ ममै मांसो जीव लोके जीवभूत सनातन। यो सनातन हो, नित्य हो सनातन भनेको। यस कारणले अस्य भनेको यो संसारको बन्ध र अब केले बन्धनमा पर्छ त जीव? अविद्या बन्ध। अविद्याबाट चाहिँ बन्धनमा पर्छ। यो अनादिकालदेखि नै आएको हो। अब विद्याबाट चाहिँ ज्ञानबाट भनौँ, अज्ञानबाट बन्धन पर्छ। अब ज्ञानबाट त्यसको विश्लेषण भनौँ। अब इतरत तथा इतरत। इतरत भनेको क्या हो भन्दा हुँदी अब इतरत भनेको चाहिँ अविद्या, बन्धन, मोक्ष चाहिँ हो। मोक्ष चाहिँ हो इतरत, बन्धनदेखि इतरत भन्नु पर्यो त्यहाँ। तथा त्यस्तै इतरत कस्मात् इतरत, कसदेखि भन्दामा बन्धनदेखि चाहिँ इतरत भनेपछि मोक्ष। अब मोक्ष चाहिँ हुन्छ केले? विद्या, ज्ञानले भन्ने कुरा। विद्या च तथेतरः अथ। अब बद्धस्य मुक्तस्य वैलक्षण्यं वदामि ते। विरुद्ध धर्मिणोस्तात र स्थितयो एकधर्मिणी। अब यो के छ भने बन्ध र मोक्ष भन्ने यो जीवात्मा किन यस्तो भयो त? जीव एकधर्मिणी हो त्यो। किन एकधर्मी भनेको ज्ञानमय छ, अज छ, नित्य छ। अजो नित्य शाश्वतोयम हन्यते हन्यमाने शरीरे। त्यो शरीर नष्ट भयो भने त्यो नाश हुँदैन भन्ने कुरा हो त्यो बन्ध। अब एकधर्मिणी त एउटाको एकै स्वरूप छ चाहिँ बन्ध होस् कि मुक्त होस्। तर अब यहाँ चाहिँ के भयो भने विरुद्ध धर्मिणो हो। अब धर्म चाहिँ फेरि अलग अलग भए। एउटा चाहिँ बन्धन हुन्छ, एउटा चाहिँ मोक्ष हुन्छ। अब त्यही जीव कर्मले हो नि त, आफ्नो आफ्नो धर्म कर्मबाट तात्पर्य बन्धन। यसको वैलक्षणम, यसको तेतुभ्यम तपाईँलाई। वैलक्षणम भनेको वैलक्षण्यम, विलक्षणता, विलक्षणस्य भाव वैलक्षण्यतम वैलक्षण्यम। अब यसको विलक्षण भनेको क्या हो? लक्षण भनेको विगत लक्षण चाहिँ अलग अलग छन्, भेद छ। बद्धको भेद एउटा छ, मुक्तको अर्को हो। यसको भेद चाहिँ म बताउँछु, श्रवण गर। बद व्यक्तायाम बाची, व्यक्त भन्छु म, प्रष्ट भन्छु भन्ने कुरा आयो यहाँ। वदामी भगवान उद्धवजी। सुपर्णौ एतौ सदृशौ सखायौ यदृच्छे यौतौ कृतनिरौ च वृक्षे।
एकस्तयो खादति पिप्पलानं मन्यो निरन्नोऽपि वलेन भूयान् पलेन भूयान्। अब एतौ सुपर्णौ सदृशौ स्वभाव त सदृश छ, एक धर्मनी त भनिहाल्यो मास्तिर, स्वभाव त सदृश चाहिँ एतौ सदृशौ सदृश नि यिनीहरू, तर सुपर्णौ भनेको दुवैवटालाई पक्षी भन्छ, एउटा पक्षी अर्को कस्तो सुपर्णौ सुष्टु पर्णौ यस्य सुष्टु पर्णौ यस्य सुपर्णौ राम्रो। अब त्यो पक्षी हो नि त उड्न सक्ने पक्षी, पर्ण भनेको पखेटा। एतौ सदृशौ समान छन्, सखायौ यी साथी हुन्, यत्रिच्छे उतौ ये इच्छापूर्वकले एतौ यिनीहरूले के गरे वृक्षे कृतनिढौ कृतनिढौ कृतकुलायौ। अब वृक्षमा एउटा वृक्षमा उनीहरूले गुण लगाए। अब एकस्तयो खादति पिप्पलानं, एउटा चाहिँ खान्छ पिप्पलान्न, पिप्पलस्य अन्नं पिप्पलान्नं कर्मफलहरू अन्न कर्मफलम पिप्पलान्नं कर्मफलम खादति। एउटा चाहिँ एकस्तयो ती दुईका मध्येमा, अन्य अर्को चाहिँ के छ निरन्नोपि अन्न खाँदैन, कर्मफल खानु पर्दैन, त्यो त्यही गुणमा बसिरहन्छ। बलेन भूयान, फेरि त्यो चाहिँ बसिरहने कस्तो छ बलेन भूयान। भूय भनेको क्या हो शब्दबाट भूयान भन्छ। भूय भूयांसी अस्य अस्ति भूयान अर्थात् अतिशयन भूयः इति भूयान। यसुन प्रति भएर भूयान भूयांसौ भूयांस भयो है। यहाँ चाहिँ बहुवाचक आयो, किनभने प्रभुतम प्रचुरम प्राज्यम अतब्रम। र अब यो बहुलम बहु भन्छ भने पुरो पुरुभूयिष्टम स्फारम भूयश्च भूरि च। अब भूयश्च भूरि च, भूय पनि धेरै हो अनि भूरि पनि धेरै हो। कोही हामी भन्छौँ कि मुरी मुरी धन्यवाद भन्छौँ, भुरी भुरी भन्नुपर्नेमा मुरी मुरी भन्ने हो। त्यहाँ यतापट्टि भाषा टिप्यो नि त, भुरी भुरी धन्यवाद छ भन्नुपर्नेमा मुरी मुरी भन्छौँ। हुन त त्यो पनि के छ भने त्यो मुरी मुरी मुरीमा धेरै धान छन् नि, धानका दानाहरू, तर त्यो भाषा भनौँ कि अब भुरी भुरी भन्नुपर्छ। भुरी भनेको धेरै हो, यसो हुनाले भूयश्च भुरी, भूय भनेको बहु, भुरी भनेको नि बहु। फारम भन्छौँ फेरि, फारम भनेको नि बहु। अब यस्तै धेरै नाम छन् अमरकोशमा बहुवाचक हुनाले भूयान हो। बलेन भूयान, त्यसले त केही कर्मफल खानु पर्दैन, ती बस्छ ढुक्क बस्छ, धेरै बलियो छ त्यो। एउटा चाहिँ दुईटा पक्षी छ। अब यसमा भन्नु पर्यो के वृक्ष भनेको यो शरीर हो, गुण भनेको हृदय हो, पक्षी भनेका जीवात्मा र परमात्मा। आत्मान मन्यञ्च सवेद विद्वान अपिप्पलादो न तु पिप्पलाद। यो विद्या यो सद्नित्यबद्धो विद्यामयो या सद्नित्य मुक्त। अब यसलाई चाहिँ के भन्छ भने एउटा चाहिँ अन्यमा आत्मानम स, त्यो चाहिँ कस्तो छ जिज्ञासा। यस के अरे यो सुपर्णौ भनौँ न, यहाँ दुईटालाई लिँदाखेरि आत्मा र जीवलाई कि जीव त फेरि होइन, यो चाहिँ त्यही जीवको भेद भएर बद्ध र मुक्त भयो, तर यो चाहिँ परमात्मालाई लिनु पर्यो यसमा चाहिँ। किनभने मेरो अंश हो भन्दाहुँदै यो चाहिँ भगवानको यो एउटा वृक्षमा बसेको अन्तर्यामी भएर हृदयमा बसेर त्यसले गरेको कर्म देख्छन् भन्ने कुरा हो। जति कर्मफल त्यसले खान्छ त्यो बसेर जानिरहनुहुन्छ। फेरि बलेन भूयान निरन्नोपि अन्य। अब त्यस्तो छ, त्यो ईश्वर हो। त्यसो हुँदा परमात्मा ईश्वर चाहिँ साक्षीको रूपमा साक्षीको रूपमा हुनुहुन्छ भन्ने कुरा। आत्मानम मन्यञ्च सवेद विद्वान। अब त्यो चाहिँ अन्यम आत्मानम, त्यो अर्कालाई चाहिँ त्यो विद्वान, विद्वान भनेको परमात्माले सब वेद जान्नुहुन्छ नि। यसले यति अन्न खाँदैछ, के खायो अन्न, चारो खायो नि, त्यो एउटा त उडेर भुर्र जान्छ। चारो भनेको कर्मको फल। अब त्यसले के गर्छ विषयबाट,
त्यो चाहिँ जान्नुहुन्छ। अब अपिप्पलाद त्यो जो उनले चाहिँ विद्वान त्यो जान्दछ त्यसले। अब पिप्पलाद न विद्वान, पिप्पलादले चाहिँ यसले मलाई यसो गरौ यसो गर्दैछ भन्दैन नि त, त्यो अब बद्ध छ, त्यो अज्ञानी छ। अब त्यो कसरी अज्ञानी भयो त भन्नाउँदै यहाँ अविद्या युग सतु नित्यबद्ध भयो। अब अविद्या भनेको मायाले, अर्थात् अज्ञानै हो माया भने। अज्ञानले बद्ध छ, मायाले बद्ध छ। त्यो अविद्या युग युजिर योगे, अविद्या यह युग स त्यसलाई चाहिँ भनिन्छ नित्यबद्ध। त्यो नित्यबद्ध हो, त्यो बद्ध पुरुष भयो है। अब त्यो त्यही जीव संसारमा चाहिँ अब कर्मफल भोग्दै भोग्दै अब बद्ध भयो। अब संसारमा बद्ध भएपछि त्यसले राम्रो गरेन, त्यसले चाहिँ किनभने नराम्रो कर्महरू गर्छ अनि संसारमै पुनरपि जननम पुनरपि मरणम इत्यादिमा फर्स भन्ने कुरा आयो नित्य। अब यो चाहिँ नित्यबद्ध हो। अब विद्यामय या सतु नित्य मुक्त। अब जो विद्याले युक्त छ, ज्ञानले युक्त छ भने त्यो चाहिँ नित्य मुक्त, त्यसलाई मुक्त भनिन्छ, नित्य मुक्त। अब यसलाई चाहिँ यस्तो छ भने मायाको चाहिँ बसमा परेन, मायालाई निवृत्ति गर्ने उपाय गरौँ भने त्यसलाई नित्य मुक्त भनिन्छ, त्यसैलाई जीवन मुक्त भनिन्छ। अब त्यसैलाई त्यस्तो कर्म गर्ने। अब यसको व्याख्या उँधो आउँछ। यो विद्या युग सतु नित्यबद्धो विद्यामयो या सतु नित्य मुक्त। अब यो भयो। अब देहस्थो न देहस्थो विद्वान स्वप्न देहथो थित। अब देहस्थ अपि देहमा रहे तापनि त्यो जीव अब देहस्थ देहमा रहेर जान्न छ, ऊ सबै जान्न छ, तर त्यो यस्तो छ भनेर त्यो बद्ध चाहिँ जान्दैन, नित्यबद्ध। अनि कसरी जान्दैन त? यथा स्वप्नात् उत्थित, स्वप्नमा सुतो मानिस, जीव सुतो, अनि सुतेपछि नाना प्रकारको कर्म गरेको उसले देख्छ। उत्थित उठेपछि त्यसको व्यर्थै हुन्छ, उसले थाहा नै पाउँदैन। अब अलिअलि सम्झना गरे पनि त्यसले अब त्यो बिर्स्यो, त्यसले त्यसको केही सार भएन भनौँ न, त्यो अनित्यै भयो। स्वप्नमा देखिएको वस्तुहरू, भोग गरेको वस्तुहरू अनित्यै भयो। अदेहस्थ विदेहस्थ कुमति स्वप्न यसमा भनौँ स्वप्न दृश्य था। अब अदेहस्थ अपि देहमा नरहेको हो तापनि देहस्थ, देहमा रहेकाले अब त्यसले त देख्दैन नि, अदेहस्थ त्यो कुमति भयो। जसरी स्वप्न दृश्य था, स्वप्नमा जति वस्तुहरू देख्छ, भोग गर्छ स्वप्नमा, तर जागृत भएपछि त्यो सबै निष्पाप भए जस्तै भगवानलाई चिन्दैन। कसले चिनेन? नित्यबद्ध जीवले चिन्दैन भन्नुभयो। यहाँ अदेहस्थ विदेहस्थ कुमति स्वप्न दृश्य था। अब इन्द्रियैरिन्द्रियार्थेषु गुणैरपि गुणेषु च गृह्यमाणेषु अंकुर्यात् न विद्वान् यस्तविवेक अविक्रिय यस्तु अविक्रिय। इन्द्रियार्थेषु इन्द्रियका विषयमा, इन्द्रियद्वारा अब त्यो विषयमा जान्छ, तर गुणै अपि गुणेषु च त्यो विषयमा पनि, विषयहरूलाई पनि भोग गर्दो छँदो, गृह्यमाणेषु भोग गर्दो छँदो अंकुर्यात् अभिमानी हुन्छ, म देहाभिमानी छु भनेर देहलाई नै आत्मा ठानेर अहङ्कार पुर्या गर्छ। तर अविक्रिय न, त्यसले नविद्वान, त्यसले जान्दैन भगवान। अर्थात् देहमा रहेर, किनभने त्यो अङ्कुर्यात् अहङ्कारी हुन्छ। अब त्यो यह जुन ईश्वर चाहिँ अविक्रिय, अब कर्मले रहिरहेको निष्क्रियवान छ, त्यो चाहिँ फेरि अब दैवाधीनै शरीर यस्मिन् गुणभाव्येन कर्मणा वर्तमानो बुधस्तत्र कर्तास्मृति निबद्धते। अब दैवाधीनै शरीरे अस्मिन् शरीरे, कस्तो छ यो शरीर? दैवाधीन, भाग्यकै उसमा छ भनौँ न, दैवम दिष्टम भागदेय। अब गुणभाव्येन कर्मणा, अब कर्म चाहिँ कस्तो गर्छ?
गुणले जस्तो जस्तो गुणबाट प्राप्त भएको कर्मद्वारा रहँदो छँदो अबुध अज्ञानी त्यसले के गर्छ भने यो शरीरमा चाहिँ अहम कर्तास्मि मै नै गर्छु मै नै हुँ भनेर यस्तो अहङ्कार गर्नेवाला चाहिँ निबद्ध त्यो जीव अनि त्यसलाई भन्छ के भन्छ बद्ध अब नित्य बद्ध जीव निबद्धते संसारमा बद्ध भएर रहन्छ। अब यसमा फेरि एवं विरक्त शयने आसनाटन मज्जने दर्शन स्पर्शन घ्राण भोजन श्रवणादिषु न तथा बध्यते विद्वान् तत्र तत्रादयन गुणान् प्रकृति असंसक्तो यथा त्वं सविता नील भन्। अब यहाँ न तथा बध्यते त्यस्ता प्रकारले त्यो विद्वान भनेको विद्यामय चाहिँ भनौँ न बध्यते बद्ध हुँदैन संसारमा तत्र 11 सकियो हँ 11 सकिएको ए यो सकिएन क्या हो ए यो विरक्त अनि विरक्त हुनु पर्यो नि यो शरीरबाट विरक्त संसारको भोगबाट विरक्त भनेर अनि शयन सुत्ता आसन बस्दा अटन हिँड्दा मदन स्नान इत्यादि गर्दा दर्शन पर्शन घ्राण भोजन श्रवण आदिमा चाहिँ के गरोस् विरक्त होस्। अब त्यसमा आसक्ति नहोस् भनेको जतिले आफ्नो तुष्टि हुन्छ शरीर हुन्छ त्यति मात्रै गरोस् अनि त्यहाँदेखि विरक्त भएर गऱ्यो भने तथा त्यसरी नबध्यते विद्वान त्यसलाई विद्वान भनिन्छ नबध्यते संसारमा बद्ध हुँदैन त्यो जीव तत्र फेरि गुणान तत्र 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 गुणान आदयन ती गुणहरूलाई पनि यस्तो गुण भनेर उसले लिँदै अनि प्रकृतिमा रहे तापनि प्रकृतिस्थ अपि प्रकृतिमा रहे तापनि अर्थात् गुणमा रहे तापनि यो होइन रहेछ भन्ने असंसक्त यथा अनि त्यहाँ चाहिँ त्यसमा आसक्ति हुँदैन असक्त तथा यथा जसरी कसरी आसक्ति त्यहाँ रहँदैन अलग सम्झिन्छ त्यसले आकाशमा बादल लाग्यो तर आकाशलाई चाहिँ त्यसले ढाके तापनि आकाश निर्मल छ त्यो निर्मल आत्मा छ भन्ने जान सविता भनेका अब कोही सविता भनेका चाहिँ सूर्यलाई पनि त्यसरी कोही कुहिराहरूले अब मेघहरूले त्यसरी ढाके तापनि अलग्गै हुनुहुन्छ सविता अनिल भनेको वायु पनि त्यो गन्धलाई वहन गरे तापनि अलग्गै हुन्छ निर्मल हुन्छ स्वच्छ छ हो त्यस्तै प्रकारको आत्मा हुन्छ त्यो विद्यामय भन्ने चाहिँ अघि माथि पढियो विद्यामय यस नित्यमुक्त त्यस्तो स्वभावको हुन्छ। अब वैशारदी इच्छया असङ्गसितया छिन्न संशय भने अब इच्छया भनेको क्या हो बुद्धि इच्छा दर्शने हेर्नु पनि इच्छा हुन्छ अब बुद्धिलाई पनि अयम ज्ञाने पी भन्ने लेखेको छ यो सिद्धान्त हो ज्ञानलाई पनि भन्नु बुद्धि त्यस्तो ज्ञान निश्चात्मिका बुद्धि वैशारदी निर्मल विशारद स्वच्छ श्रेष्ठ वैशारदी इच्छया त्यो कस्तो हो भने असङ्ग सीतया अब त्यो असङ्ग दुष्टजनको चाहिँ सीतया भनेको त्यसमा चाहिँ संलग्न नहुने अब त्यस्तो सीतया त्यसबाट चाहिँ वैशारदी इच्छया सङ्ग सीतया दुर्जनको सङ्गतिले रहित भएको स्वच्छ छिन्न संशय त्यस्तो भयो भने अनि शङ्काहरू निवृत्ति हुन्छ तर हुन त हुन्छ तर त्यसलाई के हुन्छ प्रतिबुद्धै भयो स्वप्नात् नानात्वात् विनिवर्तते अब त्यसले ज्ञान प्राप्त हुन्छ जसरी स्वप्नबाट उठेर चाहिँ अब म त स्वप्नमा पो रहेछु त भनेर त्यो स्वप्नलाई नानात्वाद अनेक प्रकारको नानात्व भाव देखेको विनिवर्तते त्यो हट्छ जसरी त्यस्तै प्रकारले त्यसको त्यो सबै शङ्कालाई पनि नाश हुन्छ। सीतया भनेको सान हो अब सङ्गको स्नानलाई चाहिँ स्नान लगाएर एकदम सत्सङ्गबाट चाहिँ अनि त्यो वैशारदी इच्छया बुद्धि त्यस्तो स्वच्छ बनायो भने अनि छिन्न संशय शङ्का निवृत्ति हुन्छ स्वच्छ हुन्छ
त्यसको चाहिँ नित्य मुक्तको यस्यात्मा हिंसते हिंस्रैर येन किञ्चित् यदृच्छया अर्चते वा क्वचित् तत्र न व्यतिक्रियते बुधा। अब त्यस्तो 14 रह्यो ए 14 रह्यो 14 ए यता रहेछ। यशस्वर्पित सङ्कल्प प्राणेन्द्रिय मनोधियाम वृत्तय स विनिर्मुक्तो देशतोपि हिताम गुणैः यस्य भनेको जसको अब त्यसको भनौँ त्यो नित्य मुक्तको। अब प्राणेन्द्रिय मनोधियाम यो प्राण भयो इन्द्रिय भयो मन भयो धिया भनेको बुद्धिहरूको चाहिँ वित सङ्कल्प भनेको त्यसबाट चाहिँ अलग हुन्छ। त्यो जीव भन्दा अब नित्य मुक्त जीव भन्दा ती सबै अलग हुन्छन्। तिनीहरू वित सङ्कल्प वित भनेको नाश भएको छ, सङ्कल्पले रहित हुन्छन्, चेष्टा इत्यादिले रहित भएको हुन्छ त्यस्तो। तर वृत्ति चाहिँ छ त्यो विनिर्मुक्त देशथापि देहमा रहे तापनि म देहमा छु उसलाई अलिअलि ऊ भए पनि ज्ञान हुन्छ। अनि विनिर्मुक्त त्यसबाट ती वृत्तिहरूदेखि त्यो मुक्त भएर तत्गुणै विनिर्मुक्त अब त्यसका गुणहरू इन्द्रियका गुणहरूबाट मुक्त भएको अलग छ त्यो जीव चाहिँ शुद्ध त्यस्तो ठान्दछ ऊ। अब त्यसलाई चाहिँ अब यता आउँछ कि भक्तको लक्षण भन्ने। अब त्यो भक्त बन्नको लागि अब यहाँ भन्दै हुनुहुन्छ भगवान्ले उद्धवलाई यस्यात्मा हिंसते हिंस्रेर येन किञ्चित् यदृच्छया। कसैले इच्छाले त्यो हिंसाहरू गर्नेवालाहरूले पनि त्यसलाई पीडा गर्न लाग्यो भने के हुन्छ हिंस्रै जनै आत्मा यस्य हिंस्यते त्यसको आत्मालाई हिंसा गर्न लागे त्यस्तो जीवलाई हिंसा गर्न लागे भने पनि ऊ त्यो बुझ्छ नि नव्यतिक्रियत त्यो विकारमा प्राप्त हुँदैन। गर हिंसै गर जे गर अर्च्यते पूजा गऱ्यो भने पनि क्वचित पूजा गऱ्यो भने पनि अब नव्यक्रियते बुध। अब त्यो जानु नि त उसले ज्ञान जानु तत्त्व ज्ञान जान्नेवाला बुध भयो। अब नित्य मुक्त भएको छ ऊ अनि तत्र नव्यतिक्रियते त्यसलाई कोही वास्ता छैन विकारमा प्राप्त हुँदैन। अर्काले फेरि नस्तुवित ननिन्देत कुर्वत साधु साधु भा अर्काले स्तुति गरोस् अर्काले निन्दा गरोस्। अब कुर्वत यस्तो गर्नेवालाको साधु पनि असाधु पनि अब त्यसको ऊ गुण दोष बदत गुण दोष भन्नेवालाको पनि ऊ प्रशंसा गर्दैन। जसले स्तुति गरौँ प्रशंसा गरौँ उसलाई वास्तै छैन। निन्दा गरौँ भने पनि बराबर सम सुख दुःखमा मानापमान तुल्य गीतामा जो छ हो त्यस्तै मान अपमानको। साधु भनेको राम्रो स्तुति गरे पनि असाधु बा अथवा त्यसलाई नराम्रै निन्दा गर्छ नि त। अब जे गरे पनि उसलाई चाहिँ त्यो वास्ता हुँदैन किनभने गुण दोषाभ्याम वर्जित गुण होस् कि दोष होस् कि त्यो वर्जित भएर कस्तो हुन्छ समुद्रिङ मुनि अब नित्य मुक्त जीव त्यस्तो हुन्छ। अब भगवान्को भक्त बन अब त्यो चाहिँ मुक्त जीव भनेको त्यो हो। साधु असाधु नस्तुवित ननिन्दित त्यो गर्नेवाला गुण दोष जे गरे तापनि भनौँ भने पनि वर्जित हुन्छ। समुद्रिक समान दृष्टि राख्छ मुनि मननशील अब त्यो मननशील हुन्छ। अब वितराग भयो क्रोध यसदा मुक्त एव छ यसैलाई मुनि भनिन्छ। त्यस्तो भन्न पुग्छ। न कुर्या न बदेत किञ्चित न ध्यायत साधु साधु। अब कसैको नराम्रो पनि गर्दैन नराम्रो पनि भन्दैन त्यस्तो त्यसलाई जीवन मुक्त त्यो मुनि त्यस्तो शुद्ध हुन्छ। अब किञ्चित न ध्यायत केही पनि ध्यान गर्दैन कि साधु असाधु न ध्यायत। अर्काले राम्रो गरौँ भने पनि ए भनेर फुरुक्क पर्दैन। असाधु नराम्रै भने पनि मानापमान तुल्य हुन्छ। अनि कसो हुन्छ त अनया वृत्ति यस्तै वृत्तिबाट यस्तै कर्मबाट आत्मराम आत्मराम भनेको परमात्मामा आराम गर्नेवाला परमात्मामा आनन्द हुन्छ भगवानमा एकदम स्मरण गर्छ अरू केही पनि गर्दैन। अब जडवत मुनि अनि विचारे जड भनेको लाटो जस्तो भएर त्यो मुनि
वास्ता नगरिकन अनि संसारमा विचरण गर्छ, घुम्छ, जस्तै दत्तात्रेय जस्तो। यस्तो हुन्छ भनेर भगवानले उद्धवजीलाई बताउँदै हुनुहुन्छ। शब्द ब्रह्मणि निष्णातो न निष्णायात् परे यदि श्रमस्तस्य श्रमफलो ह्यधेनुमिव रक्षतः। अब यहाँ शब्द ब्रह्मणि निष्णात। अब शब्द ब्रह्मणि निष्णात भनेको विद्वान छ। शब्द ब्रह्मणि भनेको वेदशास्त्रमा, शब्द ब्रह्ममा भनेको वेदशास्त्रमा निष्णात छ। अब तर यदि परे न निष्णायात् अनि परब्रह्ममा चाहिँ लाग्दैन, भक्त छैन भनौँ। यता ज्ञान सबै छ, सम्पूर्ण शास्त्रहरू जानेको छ, षडङ्ग आदि वेदो मुखे शास्त्र विद्या कवित्तादि गद्यम सुपद्यम करोति। मुखे शास्त्र विद्या सबै छ। हरे रङ्ग्री मूले मनश्चेत लग्नम तत किम तत किम तत किम तत किम हो त्यस्तो खाले। भगवानको भक्त छैन भने के हुन्छ भने त्यसको श्रम, कति परिश्रम गरेर पढ्यो नि त, कति साधन पनि गर्यो, अष्टाङ्ग योग पनि गर्यो, तर श्रम फल चाहिँ के भयो त, श्रम मात्रै खेर गयो, श्रममा मात्रै बस्यो, फल प्राप्त गर्दैन। त्यो परब्रह्ममा यदि लागेन भने, भगवानको भक्त छैन भने कसरी अधेनुम इव रक्षतः इव। अब रक्षता जसले चाहिँ बन्या गाईलाई रक्षा गर्छ भने रक्षतः रक्षा गर्ने भएका जनस्य श्रम एवं फल। त्यसलाई त श्रम मात्रै गरो, घाँस काटो, ल्यायो, गोबर सोरो इत्यादि सेवा त गरो, परन्तु त्यसको फल त के भयो, श्रम एवं। ठालो गाई पाल्दा केही न केही हो। यस्तै जति विद्या पढो, शब्द ब्रह्म जानिसकेपछि त परब्रह्म पनि उसले बुझ्छ होला जस्तो लाग्यो मलाई, जहाँसम्म यही लाग्छ। होइन, किन बुझ्छ, किन बुझ्छ? तर यो त थारो गाई त होइन। एकजना गुरु हुनुहुन्थ्यो बनारसमा, म बसेको बेला। एक गाईको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर चाहिँ राम्रै बखान्नु भयो। हामी विद्यार्थीलाई होला तानी भनेर चाहिँ चुप लाग्यो। त्यो साना गल्लीमा एउटा गाई बसेर छ। उठ त भन्नुभयो, यसो नजिकै हेर्छौँ खिड्कीबाट, गुरुजी जाइसकिनु भयो भनेर नि। अब यो नभनौँ, सुइया गएर गाई उठेन, एक लात्ते त्यो जुत्ताले मार्नु भयो र उठो अनि जानु भनेर हुन्छ र? गर्नु भित्रबाट पो आउनु पर्यो। हो त्यस्तै भनेको, यसले उपमा गरेको है यो। अब कसैलाई निन्दा नगर, कसैको प्रशंसा नलि भनेको छ, तर यो होइन। नराम्रो कुरालाई चाहिँ यसो है भन्नु पर्यो नि त, त्यो निन्दा होइन नि, त्यो त एउटा उपदेश जस्तो हो। भने जस्तै यहाँ अब शब्द ब्रह्म चाहिँ जान्न छ, परब्रह्ममा यदि मन छैन, त्यो श्रम फल हो। फल मात्रै के गर्ने र, भएन, श्रम मात्रै हो फल। जसरी गाई, बन्या गाई, थारो गाईलाई सेवा गरे जस्तै। अब गाम दुग्ध दोहा मसितिन्छ भार्याम ध्यम पराधीन मसत प्रधान च वित्तम तत्तीर्थीकृत मङ्ग वाचम हिना मया रक्षति दुःख दुःखी। अब यहाँ के छ भने अब 6वटा कुरा चाहिँ एकदम दुःखका दुःखी छ। दुःखमाथि दुःखै हुन्छ, राम्रो हुँदैन त्यसलाई। अब किनभने दुग्ध दोहाम गाम, अब त्यो बुढो गाई सकियो नि त। अब यहाँ गाईकै कुरा आयो। दुग्ध दोहाम, दुइसकेको गाई भनौँ, बुढो भएर त्यो दुधै नदिने, दुग्ध दोहाम गाम, त्यसलाई सेवा गर्दा के हुन्छ, दुःखै हुन्छ। अब सेवाको मात्रै श्रमफल त मास्तिरै भनौँ। असतिम छ भार्या, भार्या छ, सती छैन, असती छ। बुढालाई ठिक्क पार्छ, उतापट्टि कहाँ कहाँ के हो त्यो अब उसैले जान्न छ, अनि यतापट्टि ठिक्क पार्छ। असत कर्म गर्नेलाई असत्य भन्छ। असत कर्म जो हो त्यसलाई के भन्छ, त्यसलाई बेस्या भनिन्छ। बेसै पनि गर्छ, आफ्नो पुरुष पनि ऊ गर्छ भने घरमा आउँछ, अनि अब त्यस्तै उस्तै झर्किनु फर्किनु जे जे गर्छ भने हो। त्यस्तो स्त्री छ भने दुःख दुःखी हुन्छ मान्छे, दुःखबाट पनि कति दुःखी हो। अब हो त्यस्तै देहम पराधीनम, अर्काको अधीनमा देह छ भने त्यो पनि दुःखी हुन्छ। अब किनभने अर्काको अधीनमै त छ नि, यमराजको अधीनमा छ यो शरीर। अर्थात् अर्काको नोकरी गऱ्यो भने के हुन्छ, देह त अर्काकै
खुसी भयो नि। अलिकति ढिलो भयो भने कस्तो भन्छ है, काटिदिन्छ, उसको खाने वृत्ति नै दुःख भयो त्यो पनि। अनि हो त्यसो हुँदा अब दुःख दुःखी, अब असत प्रधान छ, नराम्रो सन्तान छ, दुष्ट स्वभाव छ, कुपुत्र छ, कुपुत्री छ, त्यसको पनि कति दुःख बिहाल हुन्छ। वित्तम तुत्रीकृतम, अब वित्त धेरै धन सम्पत्ति कमाएको छ, कहिल्यै पनि अतीर्थीकृतम, अब सज्जनलाई, तीर्थ स्वरूप सज्जनलाई चाहिँ दिँदैन, सत्कर्ममा लाउँदैन भनौँ। अतीर्थीकृतम वित्तम, अब त्यो पनि दुःखमा दुःखी हुन्छ। के मर्छ त्यो छाड्छ, कस्तो दुःख गर्छ, रित्तै जाइ त जान्छ, त्यसको धनले के हुन्छ र? हो त्यसलाई पनि दुःख दुःखी, दुःखे भए दुःखी, दुःखदेखि नै दुःखी भएको भनेको यसको समास हुन्छ। त्यहाँ दुःख दुःखी शब्द छ, दुःखे भए दुःखी, दुःखहरूदेखि नै अत्यन्त दुःखी हुन्छ त्यसलाई। अनि हो त्यसलाई अब हे अङ्ग, हे प्रिय उद्धवजी, अब मया हिनाम वाचम रक्षति, मैले मेरो नामले युक्त भएको वचन बोल्नु पर्थ्यो नि, तर व्यर्थ वचन बोल्छ भने त्यसले के काम दिन्छ? त्यही हो दुःख दुःखी, पापी हो त्यो। शास्त्रको कुरा त सत्शास्त्रको कुराहरू वचनहरू सशास्त्र कसले बनायो? भगवानले। अब गीता भागवत इत्यादि बनाएको यो विश्वास गर्दैन, अब भगवानका वचनहरू सुन्न मान्दैन। अब हीन भएको कुरा भगवानको वचनले रहित भएको चाहिँ वचन बोल्छ भने अब त्यो त पापी हो, संसारको भार हो पृथ्वीको। अनि दुःखे भए दुःखी, दुःखदेखि नै दुःखी तिनै हुन्। यी 6वटा प्रस्तावना छन्। बन्याम गिरम ताम, अनि धीर भनेको धीर पुरुषले, विद्वानले, धीरो मनीषिज्ञ प्राज्ञ सङ्ख्यावान पण्डित कवि, त्यसलाई धीर भनिन्छ। अब बन्याम ताम बन्याम गिरम न बिभ्रिया, अब जान्नेले त्यस्तो बन्याम इत्यादि उक्त गएको कुराहरू अब रक्षा नगर, हिनान्त रक्षति, रक्षा गरौँ भने दुःख हुन्छ। यस्यान्न मे पावन मङ्ग कर्म स्थितोद्भव प्राण निरोधमस्य लीला अवतारे सित जन्म भाष्यात् बन्याम गिरम ताम बिभ्रियान्न धीर। अब यस्या भनेको जुन बाणीमा, भगवानको बाणीमा भनौँ, जसले बोल्छ त्यो बोलीमा भनौँ। अब कस्तो पावनम कर्म, कस्तो पावन कर्म, स्थिति उद्भव प्राण निरोधम अस्य। अब अस्य भनेको त्यस्तो व्यक्तिको, स्थिति भगवानको, अस्य संसारको भनौँ, अस्य संसारको रहेछ यहाँ। स्थिति उद्भव प्राण निरोध, उत्पत्ति स्थिति पालनले युक्त भएको पावन कर्म भगवानको माथलामा आयो। पावनम कर्म, जो पावन कर्म न छैन जसको बाणीमा, यस्याम बाण्याम एतादृशम पावनम कर्म न। अब भगवानको यस्तो मेरो वचन अब मान्दैन भनौँ, पावन कर्म जप्दैनन् भनौँ, बास्या त्यस्तो न छैन भने बाणीमा, अब त्यस्तो चाहिँ त्यसलाई के भन्छ? बन्याम गिरम ताम, ताम गिरम बन्याम, त्यस्तो बाणी चाहिँ बन्ध्या हो, त्यसले केही काम दिँदैन भनेर धीर पुरुषले त्यस्तो यति सम्पूर्ण कुराहरूलाई नबिभ्रिया, यसलाई धारण गर्दैन। बिभ्रिया धारण पोषण, यो धारण यहाँ चाहिँ धारण गर्दैन, त्यस्तो गर्दैन ज्ञानीजनले। वचन पनि राम्रै, कर्म भगवानका चरित्रहरू, यो उत्पत्ति स्थिति पालन गर्नेवाला को हो त भन्ने यस्तो विचार विमर्श गर्ने भगवानका कर्महरू, पावन कर्महरूलाई मात्रै उच्चारण गर्छ र मात्रै त्यो बाणीलाई सफलता प्राप्त गर्छ विद्वानले भन्नुहुन्छ। एवं जिज्ञासया पोह्य नानात्व भ्रममात्मनि उपारमेत विरजम मनोमय्य सर्वगे। भगवान भन्छ एवं यस्ता प्रकारले अब जिज्ञासा जान्नको इच्छा गर्नेवाला जनले चाहिँ के गर्नु भने आत्मनि परमात्मामा नानात्व भ्रमलाई नगर्नु। कस्तो?
सर्वज्ञमयी, अब सम्पूर्ण व्याप्त भएको, सर्वज्ञ भनेको सम्पूर्ण प्राणीमा, सम्पूर्ण संसारमा, गच्छतीति सर्वेषु गच्छतीति अर्थात् त्यस्तो भगवानमा मयि ममा भन्नुहुन्छ। अब मन विरजम मन अर्प्य मयि अर्प्य मय्यर्प्य भनि त मयि अर्प्य मय्यर्प्य ममा अर्पण गरोस् त्यो मन। कस्तो मन फेरि? उपारते भनेको हटाओस् विरजम मन। अब ममा नि लगाओस्, त्यस्तो नराम्रो कर्ममा त्याग गरोस्। विरजम भनेको स्वच्छ मन, मनमा मैलो नराखिकन सफा मन पारेर ममा अर्पण गर, अनन्य भक्ति गर। त्यो मनलाई खिचेर ममा अर्पण गर, ममा ल्याओस् मनमा। अब यदि अनिशधारित मन हो ब्रह्मणे निश्चल, म ब्रह्ममा यदि यो निश्चल मन धारयितम अनिशः, अब समर्थ गर्न सकेन भने के गरोस् त? मयि ममा सर्वाणी कर्माणी निरपेक्ष, अपेक्षा रहित भएर सम्पूर्ण कर्महरू गरोस्, निष्काम कर्मबाट मेरो सेवा गरोस् भने। न नाक पृष्ठम न च पारमेष्ट्यम न सार्वभौमम भने जस्तै हो, त्यसो गरोस् भक्तले, भक्तको लागि। श्रद्धालुर्मे कथा तृणन् सुभद्रा लोक पावनी, गायन अनुस्मरण कर्म जन्म चाभिनयन मुहु। अब मे कथा श्रद्धालु, मेरो कथाहरू श्रद्धा हो, श्रद्धा गरोस्। कस्तो कथा फेरि? सुभद्रा कथा, लोक पावनी कथा मे। अब त्यसको विशेषण हुनाले अनि श्रीनन् सुन्दो छँदो श्रद्धालु भएर, श्रद्धीयते इति श्रद्धा, श्रद्धा अस्य अस्ति इति श्रद्धालु, आलुच प्रत्यय भयो श्रद्धालु। अब श्रद्धालु भयो, जिज्ञासुता अब अर्कै भयो, श्रद्धालु भयो, कृपालु भयो, आलुच प्रत्यय भने ती शब्द। आलु पनि पो हुन्छ त फेरि, आलुच प्रत्यय हुन्छ। आलु भने क्या हो सबैलाई थाहा छ। अ भने क्या हो? भगवान, अकारो वासुदेव स्यात्। अब अमा आलुच प्रत्यय भयो भन्ना आलु हो, त्यो के हो त भन्नु? अब त्यसको भगवानमा जाइ लाग्नु, शरण पर्नु नि आलु रहेछ नि त, र त हामी भोग लगाएर ले श्रद्धालु, पीडालु, श्रद्धालु, दयालु, यस्ता धेरै शब्दहरू हुन्छ। आलु लगाएपछि चाहिँ उत्तम हुने रहेछ। आलु लाउँदा पनि हुन्छ, भगवानकै नाम आउँछ। किनभने अकारार्थो विष्णुर जगत हृदय रक्षा प्रलय कृन्, अब आएको छ नि त। अब भन्न चाहिँ उल्टा व्यवहार गरिन्छ फेरि। अलिक विकार भयो भने कस्तो आलु रहेछ भन्छ, के भन्नु? हो, आलु भयो भने त्यो चाहिँ भगवानको सेवा रहेन रहेछ त्यसको भन्ने बुझ्नुपर्छ, हो कि होइन? त अ भनेको क्या हो? भगवान। आलु त प्रत्यय हो नि त, अब होइन र? अब त्यसो हुँदा आलु गुणमा मात्रै मिसाउनु पर्ने छ। आलु मात्रै हुँदा राम्रो हुँदैन। होइन, एउटा भनाइ हो र पनि त्यो ठिकै छ अर्थ। हजुर ठिकै छ। अले चाहिँ भगवान बुझ्यो नि त, त्यहाँ बुझ्यो नि। श्रद्धालुर्मे कथा तृण सुभद्रा लोक पावनी। अब गायन अनुस्मरण कर्म जन्म चाभिनयन मुह, बारम्बार अरे गायन गाउनु, अनुस्मरण स्मरण गर्नु, अनि जन्म कर्म के हो भगवानको, त्यसलाई अभिनयन, त्यसलाई प्राप्त गरेर त्यही अनुसारले सम्झिनु। भगवानको जन्म यस्तो हो, भगवानले यस्तो कर्म गर्नुभयो, भगवान अवतार भएर त्यही यस्तो यस्तो कर्म गर्नुभयो भन्ने इत्यादि विचार विमर्श गर्दै रहनु। मदर्थे सर्वकामार्थान् आचरण मदपात्रय लभते निश्चलाम भक्तिम मयि उद्धव सनातने। मदर्थे मेरो निमित्त धर्म अर्थ काम आचरण गरोस्, मेरै निमित्त गरोस्, जो गर्छ त्यो कर्मफल ममा अर्पण गरोस् भनेको। कायन वाचा हामीहरूले पढेकै छ, त्यस्तै अब नारायणायति समर्पयामि आचरण गर्दा। तर मत अपाश्रय भनौँ, अब यो शब्दले के भनौँ? मत अपगत आश्रय भन्छ यतापट्टि एउटा अर्थले, तर त्यो नभएर मत
अप भनेको निरन्तर आश्रय गर, ममा आश्रय गर, मलाई आधार लि, आश्रित हो ममा, शरण पर ममा, अनि मात्रै भक्तिम निस्तलाम लभते मयि। म कस्तो हौ हे उद्धव सनातन, हे म त अविनाशी हुँ नि त। साइन चिरम प्रण्य प्रज्ञे बे भ्यास टुटुलौ तुड्छ। अब सना भव सनातन तस्मिन् मयि सनातने मयि ममा भक्तिम निस्तलाम भक्तिम, निश्चल भक्ति गर, अरूमा होइन ममा। विश्वासले अनन्य भक्ति गर अनि मात्रै मुक्त हुन्छ भन्ने कुरा शिक्षा दिँदै हुनुहुन्छ भगवान। तर उद्धवलाई यहाँ व्याख्या गर्दै हुनुहुन्छ, सुनाउनुहुन्छ भक्तको लक्षण। सत्सङ्ग लब्धया भक्त्या महिमां स उपासिता, सबै मे दर्शितम सद्भि अन्जसा भिन्नते परम। अब सत्सङ्गबाट प्राप्त हुन्छ के भक्ति, त्यो भक्तिबाट चाहिँ अनि प्राप्त गरेर मलाई उपासना गर। भक्तिबाट मयि माम ममा स अनि उपासिता, उपासना गर, पूजा गर, सेवा गर, कैङ्कर्य जे भनौँ उपासिता। अनि त्यो ममा उपासन गर्नेवाला भक्ति अनन्य भक्ति। सद्भि तल्लोमा सद्भि सज्जनहरूले, स भनेको त्यो बताउनु भएको। सत्यले मे दर्शित, सद्भि मैले सज्जनहरूलाई दर्शाएको कुरा गरोस्। अन्जसा अनि बिन्दते पदम, अनि त्यसले मेरो स्वरूपलाई जान्न छ, अर्थात् मेरो धाममा आउँछ, मेरो स्थानमा प्राप्त हुन्छ। त्यसो वाच हे उत्तम श्लोक भन्नुहुन्छ उद्धवजी भगवान। हे उत्तम श्लोक, उत्तमैः भक्तैः श्लोक्यते इति उत्तम श्लोक तत्सम्बद्धौ। श्रेष्ठ जनहरूले श्लोक गर्न स्तुति गर्नमा योग्य भएका हे भगवान, तब हजुरको हे प्रभु कीदृक विधाः मतः, साधु भनेको क्या हो लक्षण, राम्रो लक्षणले युक्त भएको चाहिँ योग के छ तपाईको मतमा। र फेरि भक्ति त्वयि तपाईँमा, सद्भिः आदृता कीदृशी भक्ति उपयुज्येत। सज्जनहरू भक्तहरू महर्षिहरूले आदृत गरिएकी कस्ती भक्ति चाहिँ योग गर्नमा योग्य छ, यो कुरा बताइदिनु पर्यो भगवान। एतन्मे पुरुषाध्यक्ष लोकाध्यक्ष जगत प्रभु, जगतका प्रभु मालिक भएका लोकका अध्यक्ष हुनुहुन्छ, समस्त प्राणीका पुरुषका अध्यक्ष, लोकाध्यक्ष र पुरुषाध्यक्ष दुईटा शब्द यहाँ आए। लोकाध्यक्ष भनेका चाहिँ सम्पूर्ण भक्तहरू लोकका चाहिँ अध्यक्ष हुनुहुन्छ। पुरुषाध्यक्ष भनेका सम्पूर्ण ब्रह्मादि देवताहरूका पनि अध्यक्ष, जति पनि पुरुष छन् अध्यक्ष तपाईँ हुनुहुन्छ। बताइदिनु होला एतत् मेरा लागि। हजुर कस्ता हुनुहुन्छ? अनुरक्ताय प्रणताय, प्रेम गर्नुहुन्छ भक्तको लागि। प्रणताय नम्रित भएका, त्यस्ता प्रपन्नाय प्रपन्न भक्तहरूमा चाहिँ यस्तो प्रकारको कस्तो भक्ति हुन्छ। अब राम्रो प्रकारको लक्षणले युक्त भएका भक्तहरू, भक्तिको र भक्तको लक्षण बताइदिनु होला। कथ्यताम भवता, हजुरले बताइदिनु। ममा त्वं ब्रह्म परमं व्योम पुरुष प्रकृति परः, तपाईँ ब्रह्म हुनुहुन्छ, व्याप्त हुनुहुन्छ, बृहत हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ। व्योम भनेको आकाश स्वरूप निर्मल हुनुहुन्छ। पुरुष तपाईँ पुरुषोत्तम भइबक्सिनुहुन्छ। प्रकृति पर, प्रकृतिदेखि अलग हुनुहुन्छ हजुर। हे भगवान अवतीर्ण असि भगवान स्वस्य इच्छाया उपात्त पृथक बपु, आफ्नै इच्छाले नाना प्रकारको अवतार, पृथक बपु भनेको अवतार लिएर अब आउनुभयो हजुर। अवतीर्ण असि आउनुभयो आफ्नो धामबाट।
यस्ता प्रकारको प्रश्न राख्नुहुन्छ उद्धवजीले भगवान बताउनुहुन्छ। श्री भगवानुवाच अब भक्तको लक्षण के हो? भक्तको लक्षण के हो यो बताउनुहुन्छ। कृपालु अकृतद्रोह स्थितिक्षु सर्वदेहिनां सत्यसारो अनवद्य आत्मा सम सर्वप्रकार। त्यहाँ अलिकति बोलाइमा के भयो कहाँ? होइन ठिकै छ, उहाँ उताबाट हो। ए उताबाट हो। उताबाट। अब कस्तो हुनु पर्यो भक्तको लक्षण? कृपालु, सम्पूर्ण प्राणीमा कृपा गर्नु, दया गर्नु, अकृत द्रोह, द्रोह कसैमा नगर्नु, यो लक्षण। तितिक्षु, सहनताशील, सर्वदेही नाम तितिक्षु, सम्पूर्ण प्राणीहरूको मध्येमा चाहिँ तितिक्षु, सहनताशील। सत्यसार, अब के गर्नु? सत्य सार भनेको वस्तु क्या हो? अब त्यो जीवनको सार भनेको क्या हो? त्यो सत्य वस्तुलाई ग्रहण गर। जीवनको सार के हो? सत्य वस्तु, त्यसलाई ग्रहण गर। सत्य वस्तु भनेको सत्कर्म, सद्विवेक, सत्य स्वरूप भगवान जो छ यसको सार लिउन्, त्यो भक्तको लक्षण। अनवद्यात्मा, अब आफ्नो चित्त चाहिँ सफा राख्नु। अनवद्य भनेको कोही चाहिँ निन्दित कर्मले रहित भएको सफा आत्मा मन। समह, सम्पूर्ण प्राणीहरूमा समानता दृष्टि राख। सर्वोपकारकः, कारकः, सम्पूर्ण प्राणीमा उपकार गर्नु, यो लक्षण हो। अब कामै अहतधि, वासनाले अर्थात् सांसारिक कामनाबाट यो बुद्धिलाई चाहिँ यताउति भ्रम नपर्नु, निश्चय गर्नु, त्यसलाई त्याग गर्नु। दान्त भनेको जितेन्द्रिय हुनु, मृदु भनेको अत्यन्त स्वभाव नरम कोमल यस्तो स्वभाव लिनु। शुचि, शुद्ध हुनु, बाह्य शुद्ध र आन्तरिक शुद्धि। बाह्य शुद्धि केले हुन्छ? स्नान आदिबाट। यता आन्तरिक शुद्धि केले हुन्छ? सत्कर्म, सद्विचार, अनेक प्रकारका दुष्ट कर्महरू सम्झिनु होइन। त्यो सम्झ्यो भने शुद्ध हुँदैन। मनलाई निर्मल गर्नु, शुद्ध। अकिञ्चन, किञ्चित प्रार्थनीयम न विद्यते इति अकिञ्चन, केहीको इच्छा नगर्नु। अब केवल भगवानदेखि छाडेन भक्तले। अनि कोही चेष्टा नगरोस्। मितभोग, शुद्ध भोजन, परिमित भोजन, आहार विहार भनौँ। अब शान्त स्वभाव, स्थिर बुद्धि, स्थिर भएर रहनु, चञ्चल होइन। अनि मत्शरण, मेरो शरण पर्ने यो मुनि भनेको मननशील। अब मनन गर्नु पर्यो त्यसले, कहाँ थिएँ, कहाँबाट आएँ, कुन कर्म गर्नुपर्ने हो। यी इन्द्रियले कसरी चाहिँ अब नराम्रो कर्ममा लान्छन्, अब यो मैले रोक्नु पर्ने हो भन्ने यो भावना गर्नु। मननशील, मुनि भनेको अर्थ यस्तो भक्त। अप्रमत्तो गभीर आत्मा, प्रमत्त नहोस्, गभीर आत्मा, गम्भीर आत्मा, स्वभाव राम्रो। धृतिमान, धैर्य धारण। धैर्य धारण भनेको केलाई भन्छ? जिह्वोपस्थ जयो धृति छ। जिह्वा र उपस्थको चाहिँ अब त्यो इन्द्रियहरूलाई अब त्यसलाई समन गर्नु, जित्नु हो, त्यसलाई चाहिँ भन्छ अब धृति। अब धृतिमान हुनु भन। अब जितसर गुण, यो शरीरमा विकार सडुर्मी हुन्छ, भोग प्यास, अनि त्यहाँदेखि मोह ममता जन्म मृत्यु इत्यादि यी 6 गुणलाई, यी दुर्गुण हुन्, यिनीहरूलाई जित्नु पर्यो। यी दुर्गुण हुन्, जित सडगुण, यस्तो गर्नु यो भक्त। अब अमानी, अभिमानी नहुनु। मानी भनेको मान, अभिमानी नहुनु। मानद अर्कालाई सम्मान गर्नु। कल्प समर्थ हुनु, केमा समर्थ? धर्ममा समर्थ,
सत्कर्ममा समर्थ, विद्यामा समर्थ, यसलाई भन्छ कृपु सामर्थ्य धातुदेखि अप्रत्यय भएर कल्प भयो है। यसलाई कल्प भनेको। अब मैत्र भनेको मित्रस्य भाव मैत्र। अब मित्रत्व भाव गर्नु प्राणीमा, सम्पूर्ण प्राणीमा। कारुणिक करुणा गर्नु, करुणा अस्य अस्तित्व कारुणिक, यो पनि तद्धितान्त शब्द भयो, कारुणिक हुनु। कवि भनेको के, अब कुन कर्म गर्नुपर्ने हो होइन, कै गई शब्दे। अब कवि भनेको विद्वान, विद्वान केलाई भन्छ, कहाँ थिएँ, कहाँबाट आएँ, कुन कर्म गर्नुपर्ने हो, मैले मानव कसरी भएँ त, मानवको कर्म के हो इत्यादि कुरा चाहिँ विचार विमर्श गर्नुलाई कवि भन्छ। अब आज्ञा यैवं गुणान् दोषान् मया दिष्टान् अपि स्वकान् धर्मान् सन्त्यज्य यः सर्वान् मां भजेत ससत्तमः। भगवान भन्दै हुनुहुन्छ उद्धवजीले। अब एवं यस्ता प्रकारले आज्ञाय आसमन्तात ज्ञाय जानेर गुणान् दोषान्, दोष गुण क्या हो। अब भगवान भन्नुहुन्छ स्वकान आदिष्टान, मैले बताएका, मया आदिष्टान अभी, मैले बताएका जति शास्त्रमा बताएँ, मेरा वचनले जति पनि मैले बताएँ, तिनीहरूलाई जानेर मेरो आज्ञा लिएर अब के गरो, स्वकाम धर्मान, सकाम धर्महरूलाई चाहिँ कामनाले युक्त भएको धर्मलाई सन्त्यज्य त्याग गरेर, यहाँ जो मनुष्य त्यस्तो छ भक्त, अब त्यो चाहिँ के हुन्छ, सर्वान सन्त्यज्य धर्मान, यसको विशेषण रहेछ सम्पूर्ण त्यो सकाम धर्मलाई त्याग गरेर माम भजेत, मलाई भजन गरो। अब भक्तले त्यो चाहिँ के हो भने ससत्तम, त्यो अत्यन्त उत्तम सन्त हो, श्रेष्ठ भक्त हो त्यो ससत्तम भक्त। यस्तो प्रकारको ज्ञात्वा ज्ञात्वा अथ एव इमां यावन् यश्चास्मि यादृश भजन्ति अनन्य भावेन ते मे भक्तमता तमामता भक्त तमामता। अब ए जुन जनहरू भनौँ ज्ञात्वा अज्ञात्वा ए माम भजन्ति, यो तल मलाई भजन गर्छन्, जानेर नजानेर मलाई भजन गर्छन्, तर त्यो भक्तले यावान यह यादृश, यह भनेको जो भक्त, यावान यादृश हम अस्मि, म जस्तो छु जे छु जस्तो सुकै छु तापनि, अर्थात् जानोस् नजानोस् यस्तो प्रकारले अनन्य भावे न, अनन्य प्रेमबाट, अनन्य भक्ति भावबाट भजन्ती, मलाई भजन गर्छन् भने मे भक्त तमा मता ते, मेरा लागि ते तिनीहरू भक्त तमा मता कथिता ज्ञान, अर्थात् त्यस्तो मत ती श्रेष्ठ हुन् भन्नुहुन्छ भगवान। ते मे भक्त तमा मता। अब भक्तले के गरेछ, भक्तकै लक्षण बताउँदै हुनुहुन्छ। मत लिङ्ग मत भक्त जन जन दर्शन स्पर्शनार्चनम परिचर्या स्तुति प्रभु गुणकर्मानुकीर्तनम। मल लिङ्ग भनेको क्या हो, मेरो मूर्ति हो, स्वरूप हो, मेरो अर्चा विग्रह हो, मूर्ति, त्यसलाई पूजा गर्नु, सेवा गर्नु। मद्भक्त जन, मेरा भक्तजन भागवतहरूलाई दर्शन गर्नु, स्पर्शन गर्नु, अर्चन पूजा गर्नु, अनि यो सबै मेरो चाहिँ मूर्ति भनौँ, परिचर्या, ती सम्पूर्णलाई परिचर्या भनेको क्या हो, पूजा सेवा, पूजा सेवालाई भन्छ परिचर्याले। स्तुति वन्दना, प्रभु भनेको क्या हो, प्रणाम आदि गुण कर्म अनुकीर्तन, भगवानको गुण कर्म अनुकीर्तन इत्यादि गर्ने यस्तो भक्त। मतकथा श्रवणै फेरि म सम्बन्धी कथालाई श्रवणमा श्रद्धा राख्ने, श्रवणमा श्रद्धा राख्ने। अब मत अनुध्यान, हे उद्धव मत अनुध्यान, हे उद्धव मत भनेको मेरो, मम, अनु भनेको अनु निरन्तर ध्यान गर्नु,
अब किनभने मेरो ध्यान गर्नु ध्येय चिन्तायाम पाउदेखि शीर्षसम्म मेरो स्वरूपको चिन्तन गर्नु भक्तको लक्षण बताउँदै हुनुहुन्छ। सर्वलाभ उपहरण सम्पूर्ण प्राप्त हुन्छ चिजहरू त्यो चाहिँ के गर्नु त भन्दा उपहरणम अब मयि समर्पणम उपहरणम भनेको समर्पणम ममा समर्पण गर्नु जो प्राप्त हुन्छ चिज त्यो चाहिँ भगवानकै हो मेरै हो भनेर अब मलाई नै अर्पण गरोस् भन्ने कुरा समर्पितम उपहरणम समर्पितम दिनु। अनि दास्येन आत्मनिवेदनम दास्य भाव गर्नु अन्य कामनालाई त्याग गर्नु र कामञ्च दास्य न तो कामया अब कामना दुईटा हुन्छ एउटा सांसारिक कामना बाँच्न कामना एउटा चाहिँ भगवानको सेवामा कामना गर्नु इच्छा गर्नु हो। त्यस हुनाले दास्य भावले आत्मनिवेदन आफ्नो निवेदन प्रणिधानम भन्नु आत्मनिवेदन भन्नु प्रपन्न भन्नु अब सबै आत्मै समर्पण गर्नु यसलाई यसो गरोस्। अब मज्जन्म कर्म कथनम मम पर्वानुमोदनम मेरो जन्म कर्म कथनम यसको कथन गर्नु सम्झिनु भन्नु मम पर्वानुमोदनम मेरो जति पनि पर्व छन् यी पर्वहरूमा जयन्तीहरूमा अनुमोदन गर्नु गीत अब स्तुति गर्नु ताण्डव नृत्य आदि वाद्य आदि गोष्ठी भनेको धेरै समाज जुटाएर सभा भनौँ गोष्ठी के को सभा हुन्छ त भन्दा सज्जनजनहरूको एकत्रीलाई गोष्ठी भन्छ। मदगृहोत्सव मदगृह भनेको मेरो मन्दिरको उत्सव गरोस् मन्दिरमा मेरो उत्सव गर्यो यात्रा यो गर्दै जाओस् यो भक्तको लक्षण। यात्रा बलि विधानञ्च सर्ववार्षिक पर्वसु अब यात्रा गरोस् मलाई यात्रा गराओस् बलि विधान पूजा अर्चना विधिपूर्वक बलि भनेको पूजा हो अब बलि पूजा आदि सर्ववार्षिक पर्वसु वार्षिक पर्व मनाउँदै जाओ वार्षिक पर्वमा बलि यात्रा अब गरेर अनि यदि छैन भने अब शरण परेको छैन भने वैदिकी तान्त्रिकी दीक्षा वैदिक विधिले होस् तान्त्रिक विधिले होस् अब ममा मेरो दीक्षा लियोस्। अब मदीय व्रत धारणम मैले बताएका जति व्रतहरू मत सम्बन्धी व्रत धारण गरो। ममार्चन स्थापने श्रद्धा मेरो अर्चा विग्रहलाई स्थापन गर्नमा श्रद्धा गरोस् मन्दिरमा बनाओस् निर्माण गरोस्। मम हजुर यहाँ यो वैदिकी अनि तान्त्रिकी दीक्षा भनौँ नि यसलाई अलिकति खुलाउन पाएको ए वैदिक भनेको चाहिँ जस्तै वैदिक भनेको चाहिँ वेदका मन्त्रबाट भगवानको सेवामा तान्त्रिक भनेको भगवानको नामबाट नाम तान्त्रिक भनेको फेरि यो छ नि त जस्तै तान्त्रिक भन्छ केलाई पञ्चतन्त्र शास्त्रको विधिबाट त्यसलाई पनि तान्त्रिक भनौँ। अब यहाँ त के भन्छ भने वैदिक चाहिँ अब राम्रो ब्राह्मण जातिलाई शूद्र जातिलाई चाहिँ तान्त्रिक पनि भन्छ नाम मन्त्रले। त्यसो हुँदाहुँदै वैदिकी तान्त्रिकी भगवानका अब तान्त्रिक मन्त्रहरू अब जस्तै 9 ग्रहको तान्त्रिक मन्त्र पनि छन् वैदिक मन्त्र पनि छन् नि 9 ग्रह शान्ति गर्ने अब हो त्यस्तै तान्त्रिक मन्त्र। अब यो यही भएकाले मन्त्र तन्त्रद्वारा सेवा गर्नु भनेर सिकायो हो त्यही हो कुरा चाहिँ त्यही हो। किनभने उहिलेका ठुल्ठुला अब जान्ने गुरुहरू के गर्नुहुन्थ्यो बनारसमा अब तान्त्रिक विधिले अब अग्नि स्थापना गरे भने त्यो वेदको मन्त्र नभइकन ओम गणपतये स्वाहा सूर्याय स्वाहा देव्यै स्वाहा भनेर त्यसरी हवन गरिदिन्थे त्यसरी लाउँथे। अब के पढ्नाहरू त के जो पनि अब पढ्नाको त हुन्छ नि त अब पुरै त पढ्न जुनै वर्णको पनि अब त्यस्तै चलिहाल्छ हो त्यस्तै। तर कतिपय जान्नेले चाहिँ वेदको मन्त्र उच्चारण गर्दैनथे हो त्यस्तालाई तान्त्रिक भन्छ।
त्यसो हुँदा नि गुरुजी हामी जो विधान चलाउँछ यो मिश्र विधि हो, वैदिक तथा तान्त्रिक। मिश्र विधि नै भन्छ। अब किनभने पञ्चरात्र सम्बन्धी त के छ त भन्दा अब केशवाय नमः नारायणाय नमः माधवाय नमः भनेर हामी चाहिँ अर्चना गर्छौँ, हवन गर्छौँ नि त कतिपय, त्यो मिश्रित हो नि त दुवैपट्टि। यतापट्टि चाहिँ विष्णु र राट मसी विष्णु हो यो मन्त्रले भन्छौँ, कति चाहिँ अब केशवाय नमः नारायणाय नमः माधवाय नमः हो, त्यसैलाई तान्त्रिक भयो। तिनवटा भयो। भक्ति छैन र जे जति कर्म गरिस्, ज्ञान गर, योग साधन गर, तर भक्ति चाहिँ अनिमित्ता भक्ति, अनन्य भक्ति छैन भने त्यो राम्रो हुँदैन। भक्ति पनि दुई प्रकारका हुन्छन् भन्ने त्यो तीनटा प्रस्तावना भयो। अब चारवटामा के छ त भने यो योगीहरूले गर्ने के हो कुरा, सन्यासहरूले गर्ने कुरा, यिनीहरूको विधि विधान त्यहाँ चाहिँ त्यसको विधि बताएको छ, गर्दा चारवटा भए। अब एउटा चाहिँ संसारको विवेचन कस्तो हो, संसार भने क्या हो र आत्म विवेचन गर, स्वरूप परमात्मा स्वरूपको विचार गर भन्ने त्यो अर्को प्रस्तावना गर्दा यसैलाई व्याख्या गर्दै गर्दै लगेर अनि पाञ्चरात्र ग्रन्थ बनेको। अब त्यसो हुँदा अब त्यो पाञ्चरात्रै छ भनौँ न। अब हामी वैष्णव सिद्धान्तमा धेर जस्तो, तर वेदको मन्त्र पनि त छन्, वेदको मन्त्र पनि छ, पुरुष सूक्त भने हो त्यही कुरा गर्दै। अब यहाँ कहाँ पुग्यो? 37 सक्यो, 37 सक्यो र अब 38। ए 38। ममार्चना स्थापने श्रद्धा, मेरो अर्चा विग्रह स्थापन गर्न मन्दिरमा श्रद्धा गर। यदि स्वतः संहत्य आफैले शक्ति छैन भने, संहत्य भनेको चाहिँ सक्दैन भने, हन हिंसा गत्यो गति छैन भने, आफ्नो गति छैन भने भन्ने कुरा है। हन हिंसा गत्यो धातुदेखि यहाँ गति अर्थमा आयो। अब यहाँ चाहिँ आफ्नो शक्ति छैन भने के भयो? स उद्यम, अरू समाजबाट चाहिँ उद्योग गरेर सहायता मागेर मसँग केही छैन यो मन्दिर बनाऊ भनेर अनि त्यसलाई चाहिँ अब ज्ञानबाट बुझाएर अनि हो त्यो गरौँ भने अनि हो त्यसो गर भन्ने भक्ति। अनि हो त्यो उद्यम। अनि उद्यापन, अब उद्यापन कसरी गर्नुपर्ने हो? आरम्भ उपवन बनाउनु पर्यो, बगैँचाहरू, आँक्री र सान, त्यहाँ यसो उसो खेल्ने ओर्ने घुम्ने, अनि पुर भगवानको चाहिँ स्थापना गर्ने, मन्दिर कर्मणि मन्दिर बनाउने कर्म इत्यादिमा अब श्रद्धा गर भन्नेमा अस्ति। अर्चा स्थापने उद्यानोपवना क्रीड पुर मन्दिर कर्मणि, यस्तो कर्ममा चाहिँ श्रद्धा गर। स्वतः आफै सक्दैनस् भने, हत्या भनेको प्राप्त गर्न सक्दैनस् भने उद्यम गर, परिश्रम गर, अरूलाई उठा, सबैलाई गुहारेर मन्दिर बना भन्ने कुरा हो। सम्मार्जनोपलेपाभ्याम, फेरि मन्दिरमा के गर? भक्तको कुरा आउँदैछ। सम्मार्जन गर, राम्रो सफा सुग्घर, उपलेपाभ्याम, सम्मार्जन बढार कुनार सफा, सम्यवरी उपलेपाभ्याम, त्यहाँ लेपन गर। अनि सेक भनेको पानीहरूले छिड्कन गर, अब किनभने धुलो उड्न नदे मन्दिरको वरिपरि। प्रदक्षिणा गर्दा धुलो उड्यो भने के हुन्छ? त्यो धुलो त्यसले दूषित गर्छ सबै। अनि मण्डप बना, मण्डल भनेको मण्डप वर्तनै, वृतु वर्तनेदेखि वर्तनै हुन्छ। अब भगवान्लाई चाहिँ परिक्रमा गराउँदाहुँदै त ठाउँ हो त्यस्तो मण्डलहरू बनाएर त्यहाँ विश्राम गर्ने, आरती गर्ने, स्तुति वन्दना गर्ने हो, यस्तोलाई भन्छ मण्डल वर्तनै। यस्तोद्वारा सेवा गर्नु भगवान् भन्दै हुनुहुन्छ। फेरि गृह शुश्रूषणम मह्यम, मेरो घरको शुश्रूषा गर्ने, जसले सेवा गर्छ त्यसलाई फुलबारी गोड्ने, यताउति गर्ने, भाँडा बर्तन सफा गर्ने, शुश्रूषण सेवा। दासवत यत अमाया, म दास हुँ भगवानको भन्ने यो भाव गरेर, अमाया कपटी नराख्नु मनमा, अमाया
केही निष्कलङ्क भनेर निस्वार्थ भावले यो काम गर भन्नु। फेरि कस्तो हुनु पर्यो भक्त? अमानित्वम अदम्मित्वम कृतस्य अपरिकीर्तनम। अमानित्वम भनेको मान नगर्नु, म ठुलो हुँ, म श्रेष्ठ हुँ, यहाँको पुजारी हुँ, यहाँको चाहिँ म श्रेष्ठ गण्य हुँ भनेर त्यस्तो अभिमान नगर। अनि अदम्मित्वम, दम्भ नगर, देखाउटीले नगर्नु। अदम्मित्व भनेको देखाउटी, धर्मध्वजी भन्छ यसलाई। बाहिरी देखाउटी गर्नु, भित्र चाहिँ अब नराम्रो काम, त्यस्तो नगर। अदम्मित्वम कृतस्य अपरिकीर्तनम, मैले गरेको चाहिँ यस्तो हो भनेरै अपरिकीर्तनम, त्यो चाहिँ कीर्तन नगर्नु, नसुना। मैले यज्ञ गरेँ, मैले तीर्थमा गएँ, यस्तो काम गरेँ, पुराण लाएँ, यति धर्म गरेँ, यो नभन्, यो नगर भनेको। कृतस्य कर्मणः अपरिकीर्तनम, त्यहाँ कर्म जोड्नु पर्यो। अनि फेरि अपि दीपावलोकम मे न उपयुञ्ज्यात्। अब मेरो लागि दीप बाल्यो, बत्ती बाल्यो, अनि न उपयुञ्ज्यात्, त्यो मेरो लागि पूजा गरेर राखेको बत्तीले अर्थो काम नलगा। त्यसलाई निकालेर अँध्यारो केही हो कि भनेर अनि त्यहाँ चाहिँ अन्धकार पार्नु, उसको लागि चाहिँ नघुमा। त्यो पूजा गरेर राखेको त्यो ठ्याक्कै त्यही होइन, काम नलाउनु। न उपयुञ्ज्यात्। अब निवेदितम भन। अब न उपयुञ्ज्यात् निवेदितम, यसको पनि आयो। निवेदितम भनेको अरू देवताहरूलाई अर्पण गरेको चिज। निवेदन एकखेप गरिसक्यो, अब त्यहाँबाट फेरि त्यो चाहिँ मलाई निवेदन नगर भनेको कुरा के बुझ्नु पर्यो? अब भगवानलाई निवेदन होइन, अरू देवतालाई निवेदन गरेको छ। अब जनै श्राद्ध गर्नलाई गइयो, अब जनै त फ्याँक्न लाइँदैन, त्यस्तो अब चल्ती पनि छ देखेको। तर त्यो ल्याएर अनि त्यही जनै भगवानलाई फेरि चढाउनु हो त। टालाटुली ल्यायो, अब कसका चाहिँ जजमान गरेर अनि त्यही ल्याएर चाहिँ अनि भगवानलाई अर्पण गर्नु हो त। किन्नु पर्यो नि नयाँ हो, त्यस्तो चाहिँ नगर भनेको यो कुरा। न उपयुञ्ज्यात्, उपयोग नगर। अब कृतस्य अपरिकीर्तन, अब यो पनि भयो। अब यत् यत् इष्टतमम लोके, अब लोकमा चाहिँ संसार भनौँ, जगतमा जो जो इष्टतम लाग्छ, प्रिय लाग्छ नि त हामीहरूलाई, हो त्यस्तो प्रिय लाग्यो भने अब हो जस्तो आत्मनः अति प्रियम यत् वस्तु, आफूलाई जो प्यारो, अत्यन्त श्रेष्ठ प्यारो लाग्छ भने त्यस्तो चिज चाहिँ भगवानलाई अर्पण गर। अब आफू चाहिँ लाउँछ राम्रो राम्रो लुगाहरू, भगवानलाई चाहिँ एउटा च्याचुते ल्याएर फ्यास चढाउँछ, त्यो हुन्छ र? जुन चाहिँ छ त्यो बिलाइको त्यो होइन। छेउमा वस्त्र अर्पण गर्नुपर्छ, रेशमी उत्तम भनेको कुरा हो, यसैले भन्छ। अब यो यत्यत इष्टतमम लोके, अब यो भन इष्टतम एकदम प्रिय छ संसारमा आफूलाई, आत्मन अति प्रियम यत छ, जुन प्यारो छ, इष्टतम इच्छा एकदम राम्रो खुसी हुने आफूलाई, तत्तत् निवेदयन् मह्यम, भगवानको वाणी, त्यही त्यही मलाई अर्पण गर। तत् आनन्त्याय कल्पदे, त्यही नै अनि राम्रो फल मिल्छ। अनन्त्याय कल्पदे, त्यो नाश नहुने अक्षय फल हुन्छ भगवान भन्ने। हाम्रो चल्ती के छ? लु मलाई च्याचुते कपडा दिनु, अब पूजा गर्नु पर्यो नि भगवान, अब पुराण बन्ने अब लाउनु पर्यो म, अब यहाँ पण्डितजीलाई यस्तो कपडा एउटा जुन चाहिँ मार्किनको छ, अलिअलि उहिले त्यस्तै चल्ती थियो, तर अचेल चाहिँ अलिकति कतिपय बुझेका होलान्, आफूले पनि बुझ्ने कुरा त्यही हो। नराम्रो, आफू चाहिँ राम्रो गजक्क लाएर चाहिँ बस्छ, अब भगवानलाई चाहिँ त्यस्तो त्यो होइन,
आफूलाई जस्तो एकदम उत्तम लाग्छ त्यो चाहिँ भगवान्लाई अर्पण गर भन्ने कुरा। अब कस्तो गरोस् त भक्तको लक्षण नै हो। सूर्योग्निर ब्राह्मणो गावो वैष्णवखम मरुज्जलम भूरात्मा सर्वभूतानि भद्र पूजा पदानि में। हे भद्र, हे कल्याणदाय, हे उद्धवजी, यो भद्र भनेको चाहिँ सम्बोधन हो। सूर्य, अग्नि, ब्राह्मण, गाई, वैष्णव, खम भनेको आकाश, हृदय आकाश पनि भनिन्छ त्यसलाई। मरुत, जलम, मरुत भनेको वायु, जल, भू, आत्मा, अनि सर्वभूतानि सम्पूर्ण भूत प्राणीहरूलाई त्यति यी सबै पूजा पदानि मेरा पूजाका स्थान हो, सेवाका स्थान यतिले गर्दा यतिमा गर्दा हुन्छ भन्नुहुन्छ भगवान् उद्धवजीलाई। अब सूर्यलाई के गर्नु त? सूर्य पहिले आयो, त्रैया विद्या, सूर्यको सेवा गरोस्। अब 3 वेदका मन्त्रहरू छन्, जस्तै तरणेर विश्वधरे सतो ज्योति, सूर्यलाई पूजा गर्ने मन्त्र, त्यसले सेवा गर। अब गाईलाई के गर्नु? अनि गाईलाई के गर्नु? अब हविसा, हविसा अग्नौ, अग्निलाई के गर्नु? सूर्योग्नि आयो, हविसा हवनीय पदार्थबाट अग्निलाई प्रसन्न गरा, त्यो म नै खुसी हुन्छु। माम यदि त मलाई यज्ञ गरोस्। अब विप्राग्रे श्रेष्ठ ब्राह्मणहरूलाई के गरोस्? आतिथ्य न, अतिथि सम्मान गरोस्, त्यसले मेरै पूजा हुन्छ। गोसु, हे अङ्ग, हे प्रिय उद्धव, गोसु गाईहरूमा के गरोस्? व्यवसा दिना, घाँसा दिना, घाँस मिठो मिठो ल्याएर अनि गाईलाई खुवाओस्। अब किनभने यो लक्ष्मी पूजामा चाहिँ त्यसो गर्ने चल्ती पनि गरेको छ, तर सधैँ नै गाईको सेवा गरोस् भने। वैष्णवै बन्नु सत्कृत्य, अब वैष्णवलाई कसो गरोस्? बन्धुकै समान गरोस्। यो मेरै बन्धु हो, मेरै दाजुभाइ हुन् वैष्णवहरू भनेर यो सम्मान गरोस्। अब हृदयाकाशमा चाहिँ के गरोस् त? खे भनेको चाहिँ हृदयाकाशमा चाहिँ ध्याननिष्ठया, हृदय खे भन्नु पर्यो त्यहाँ। हृदयाकाशमा चाहिँ ध्याननिष्ठया, ध्यानद्वारा नै मेरो निष्ठा गरोस्, स्मरण गरोस्, मूलाधार, स्वाधिष्ठान आदि। वायु मुख्य थिया, अब मुख्य थिया वायु, यो वायु चाहिँ यो मुख्य हो, वायु नै भगवान्को रूप हो। प्राणवायु के भगवान्कै रूप होइन र हो भन्ने विचारले। अब वायुमा मेरै मुख्य दिया। अब त्वय, जलमा चाहिँ के गरोस्? द्रव्यै, जल आदि, पुष्प, चन्दन इत्यादिले त्वय पुरस्कृतै, अब त्वय द्रव्यै, त्वय पुरस्कृतै, त्यसको चाहिँ गति सामग्रीहरू यहाँ पञ्चग्रास भनौँ न, केशवाय नमः, नारायणाय नमः इत्यादि सम्झेर हृदयमा हो। यो क्षेत्रज्ञ सर्वभूतेषु, सम्पूर्ण भूत प्राणीहरूमा क्षेत्रज्ञ भनेको मै नै हुँ। क्षेत्र भनेको शरीर, त्यसलाई जान्नेवाला के हो त? म परमात्मा। मलाई समत्तेन माम यजेत, यो समान दृष्टिले मेरो सेवा गर्नुहोस् भन्नुहुन्छ। अब यहाँ फेरि धिष्णेषु येषु इति, यस्ता प्रकारले, इति भनेको यस्ता प्रकारले, यसो धिष्णेषु, यहाँ उब जति पनि बताइयो स्थान, धिष्णेषु स्थानेषु, यी मैले उक्त बताएका स्थानहरूमा मद्रूपम मेरै रूप धारण गरोस्, चिन्तन गरोस्। शङ्ख चक्र गदा बुझै, शङ्ख चक्र गदा पद्म इत्यादिले वनमाला युक्त भएको, 4 हात भएका, युक्तम चतुर्भुजम, शान्तम, शान्त स्वरूप भएको, समाहित भनेको मनलाई समेटेर, इन्द्रिय सबै समेटो मन लिएर, अनि ध्यान गर्दो छँदो अर्चे पूजा गरोस्। जो छ त्यो मेरै अन्तर्यामी रूपमा मेरै स्वरूपलाई शङ्ख चक्र गदा पद्म छ भनेर त्यसको हृदयमा चाहिँ त्यस्तो स्मरण गरेर यी उक्तेषु स्थानेषु धिष्णेषु स्थानेषु अब त्यस्तो पूजा गर।
सेवा गरोस्। अब इष्टापूर्तेन माम एवं यो यजेत समाहित सावधान भएर इष्ट यज्ञ भनौँ, पूर्त यज्ञ दुईटा हुन्छ। अब इष्ट भनेको क्या हो भन्दा कोही अनेक प्रकारका धाराहरू बनाउने, धर्मशाला बनाउने इत्यादिबाट, र पूर्त भनेको हवन इत्यादिबाट माम एवं य समाहित यजेत। अब सावधान भएर मेरो सेवा गरोस्। लभते मयि मत भक्ति मत स्मृति साधु सेवया, मत स्मृति साधु सेवया। अब मयि यति गरौँ भने मयि भक्तिम लभते सद्भक्तिम, फेरि यो सम्पूर्ण उक्त बताए जति गरौँ भने सद्भक्ति भने क्या अनन्य भक्ति, राम्रो भक्ति प्राप्त हुन्छ ममा। अनि मत स्मृति, अनि साधु सेवाया, साधुको सेवा गर्नाले, सन्तको सेवा गर्नाले, महापुरुषको सेवा गर्नाले अब मेरो गुण कथानु इत्यादि उहाँहरूबाट भइरहन्छ, मेरो सेवा भइरहन्छ, मेरो स्मृति हुन्छ। अनि त्यस्तो भक्त प्रायण भक्ति योगेन सत्सङ्गेन विनोद्धव। हे उद्धवजी, यो प्राय गरेर यो भक्ति हो, सत्सङ्ग बिना चाहिँ हुँदैन है। यो भक्ति पनि सत्सङ्ग भक्तिको उपाय न विद्यते, अर्को उपाय छैन। सद्रैङ प्रायणम हि सताम अहम। अब सत्ताम सज्जनहरूको चाहिँ सद्रैङ प्रायणम सजिलै प्राप्त गर्नेवाला चाहिँ अहम मनै हुँ। अर्को उपाय न विद्यते, अन्य उपाय न विद्यते, अर्को उपाय छैन। अथ एतद परमं गुह्यम शृण्वतो यदुनन्दन। हे उद्धवजी, यदुनन्दन, अथ एतत् परमं गुह्यम शृण्वत। अब यस्तो प्रकारको अत्यन्त गोपनीय यो चाहिँ कुराहरू हो, यो ज्ञान हो। सुगोप्यमपि, अब गोप्य पनि म तिमीलाई बताउँछु, बख्यामी भन्ने छु। किनभने मे भृत्य, मेरा भृत्य हो, भक्त हो। सुरित भनेको हितचिन्तक पनि हौ, सखा पनि हौ। यस कारणले तिमीलाई म बताउने छु अर्को अध्याय। श्रीमद् भागवते महापुराणे पारमहंसयां एकादश स्कन्धे एकादशोऽध्याय। हरे नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वम्।